विजय प्रभु यीशु ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। यो साँझ प्रिय हो, परमेश्वरको जीवित वचन लिएर म आएको छु। अन्तिमसम्म सुनेर साथ दिनुहोस् र आशीषित हुनुहोस्। परम प्रभु मेरो गोठालो हुनुहुन्छ। यो पद हामीलाई थाहा छ, कण्ठै छ। भजन संहिताको पुस्तक 23 अध्यायको 1 पदमा हेर्यौँ भने यही कुरालाई विशेष जोड दिएको हामी पाउँदछौँ। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन। यो पद दाउदले लेखेका हुन्। राजा दाउद आफै गोठालो थिए पहिलाका दिनहरूमा। त्यसैले उनले गोठालो र भेडाको सम्बन्ध राम्रोसँग बुझेका थिए। गोठालोले भेडालाई चराउँछ, बचाउँछ पनि, घाइते भए मलमपट्टी लगाएर निको पनि पार्छ। हराएको खण्डमा जङ्गल हुँदी खोल्सा हुँदी खोज्ने काम गर्छ र खतराबाट जोगाउँछ। त्यसरी नै परमेश्वर हाम्रो आत्मिक गोठालो हुनुहुन्छ। तपाईको जीवनमा त्यो खतरापूर्ण अवस्थाहरू सिर्जना हुँदाखेरि, कठिनै परिस्थितिहरू आउँदाखेरि परमेश्वरले तपाईलाई सुरक्षा दिनुहुन्छ, जोगाउनुहुन्छ। मलाई केही कुराको घटी हुने छैन भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जीवनमा कहिले समस्या आउँदैन भन्ने होइन, तर परमेश्वरले आवश्यक सबै कुरामा हेरचाह गर्नुहुन्छ भन्ने हो। दुःखमा सान्त्वना, डरमा सुरक्षा, अभावमा प्रबन्ध, अन्योलमा मार्गदर्शन उहाँले तपाईँ मेरो जीवनलाई दिनुहुन्छ। जसले उहाँमाथि विश्वास गरेको छ प्रत्येकलाई उहाँले सुरक्षा दिनुहुन्छ। कल्पना गर्नुहोस्, एउटा भेडा गोठालो बिनाको जङ्गलमा छ। त्यहाँ जङ्गली जनावरको डर छ, बाटो हराउने सम्भावना एकदमै प्रबल छ। पानी घाँस कहाँ छ थाहा छैन, अन्योल छ। तर गोठालोसँग भएको भेडा छ नि, ऊ निडर हुन्छ है, ऊ निडर हुन्छ। किन भन्दाखेरि किनकि उसलाई थाहा छ मेरो गोठालोले मलाई बचाउनुहुन्छ। हाम्रो जीवन पनि कहिलेकाहीँ त्यस्तै हुन्छ प्रिय हो। आर्थिक समस्या, रोग, पारिवारिक चिन्ता, सेवकाईको सङ्घर्ष, यी सबैले हामीलाई थकित बनाइरहेको हुन्छन्। तर जब हामी भन्छौँ परम प्रभु मेरो गोठालो हुनुहुन्छ, हामी विश्वासबाट प्रकट गरिरहेका हुन्छौँ कि हामी एक्लो छैनौँ भनेर है। कति आनन्दको कुरा छ हेर्नुहोस् त। एउटा सानो बच्चा, म तपाईँहरूलाई उदाहरण लागि केही भन्न चाहन्छु। एउटा सानो बच्चा भिडभाड भएको बजारमा बुबाको हात समातेर हिँडिरहेको हुन्छ। बच्चालाई बाटो थाहा छैन, कहाँ के केही पनि थाहा छैन। खतरा के हो, कठिनाइ के हो, बिग्रिएको परिस्थिति कस्तो, केही पनि थाहा छैन। तर पनि ऊ नडराइकन हिँड्छन्। किन? किनकि बुबाको हात समातेको छ। त्यसरी नै जब हामी परमेश्वरको हातमा हुन्छौँ, परमेश्वरले हामीलाई साथ दिनुहुन्छ, उहाँको उपस्थितिमा छौँ भने हामीमा कुनै पनि डर तरा छैन। शान्ति, आनन्द हैन, सुरक्षित महसुस हुन्छौँ। त्यसैले परमेश्वरले आफ्नो जनलाई कहिले पनि छोड्नुहुन्न प्रिय हो। अभावको बीचमा पनि उहाँको प्रबन्ध हुन्छ, डरको बीचमा पनि उहाँको सुरक्षा हुन्छ, अन्यलमा पनि उहाँले सही बाटो हामीलाई देखाउनुहुन्छ। यदि परमप्रभु तपाईँको अनि मेरो, हामी सबैको गोठालो हुनुहुन्छ भने परिस्थिति जस्तो सुकै होस्, तपाईँ परित्याग हुनुहुन्न। उहाँको हेरचाह, प्रेम र प्रबन्ध सधैँ तपाईँमाथि हुन्छ। हालेलुया, आमेन। यदि यो वचन तपाईँलाई मन पर्छ,
सब्सक्राइब, लाइक, सेयर गर्नुहोस्। धन्यवाद।